नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई चिकन मोमो बनाएर देखाउँछु। चिकन मोमो बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु चिकन किमा। अब यसमा चाहिँ मसिनो पारेर चप गरेको प्याज राख्ने, त्यसपछि यो मसिनो पारेर काटेको हरियो प्याज र हरियो धनिया पनि राख्ने, अनि त्यस्तै मैले यो मसिनो पारेर काटेको अदुवा लसुन पनि राखेँ। अब यसमा नुन स्वाद अनुसार राख्नुपर्छ। त्यसपछि मैले राखेँ मोमो मसाला। मैले चाहिँ यो होममेड मोमो मसाला युज गरेको छु। मैले होममेड मोमो मसालाको रेसिपी लिंक चाहिँ डिस्क्रिप्सन बक्समा शेयर पनि गरेको छु। मैले चाहिँ यहाँ थोरै मरिचको धुलो पनि राखेँ। म चाहिँ यो मोमोमा घिउ राखेर बनाउन गइरहेको छु। यसको लागि मैले प्यानमा 2 चम्चा घिउ राखेँ। यसलाई चाहिँ पगाल्नु पर्छ। घिउ पग्लिसकेको छ। अब यो घिउलाई पनि यही मिक्सिङ बाउलमा राख्ने। यसरी घिउ राखेर मोमो बनाउँदाखेरि चाहिँ मोमो चाहिँ एकदम जुसी बन्छ, साथै मोमोमा एकदमै मिठो स्वाद पनि आउँछ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। हाम्रो यो मोमो किमा चाहिँ रेडी भइसकेको छ। मैले मोमो बनाउनको लागि यो प्रीमेड र्यापर युज गरेको छु। मैले मोमोको अरू भिडियोहरुमा चाहिँ मोमोको र्यापर कसरी घरमा बनाउने भन्ने डिटेल रेसिपी शेयर गरिसकेको छु। मैले यहाँहरूलाई त्यसको रेसिपी लिंक चाहिँ डिस्क्रिप्सन बक्समा शेयर पनि गरेको छु। मैले यो मोमोको स्टिमरमा तेल लगाएर लिएको छु। अब म यो मोमो र्याप गर्न गइरहेको छु। यहाँहरूले मोमो चाहिँ आफ्नै हिसाबले र्याप गर्न सक्नुहुनेछ। अब यो मोमो चाहिँ स्टिम गर्नको लागि रेडी भइसकेको छ। मैले यसलाई स्टिमरमा राखेँ र अब यसलाई कभर गरेर 20 मिनेटसम्म स्टिम गर्नुपर्छ। 20 मिनेटपछि हाम्रो यो मोमो चाहिँ राम्रोसँग स्टिम भइसकेको छ। मैले चाहिँ यो मोमोलाई यसरी अचारसँग सर्भ गरेको छु। त्यस्तै मैले बाँकी मोमोलाई झोल अचारसँग पनि सर्भ गरेको छु। यहाँहरूलाई झोल अचार अथवा अचारसँग कसरी मनपर्छ त्यसै गरी सर्भ गर्न सक्नुहुनेछ। मैले मोमोको अचार र झोल अचारको रेसिपी लिंक चाहिँ डिस्क्रिप्सन बक्समा शेयर गरेको छु। मलाई आशा छ यहाँहरूलाई यो चिकन मोमोको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।